5 किलोमिटर चाहिँ यो बोकेर हिँड्नेवाला छु होइन 5 किलोमिटर छ है छ यता चाहिँ हाम्रो फोटो खिच्दैछ नि यता हिँडिरहेको छौँ हामी नाजुक अवस्था छ दादा पछाडि पानी छ है हामी यसरी हिँडिरहेको छौँ पुरै हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौँ हामी चाहिँ यस्तो पोखरीतिर डाँडातिर हिँडेको छौँ यता अङ्कलहरू चाहिँ घरतिर जानु हुँदैछ दसैँ मनायो अरे दसैँ सिद्धियो धेरै पैसा कमायो हिँड्यो अब त्यसलाई हामीले कहीँ युटिलाइज गर्ने बारेमा सोच्दैछौँ बाटोमै टास्क गरेर पैसा कमायो भने भन्नु न वरिपरि बादल ह यता हरिया जाँदा भेट्यो ल आम्मामा दसैँ मनाउनु कहाँबाट आउनु कहिले म छोराम्बुबाट दिदीकोबाट जाडो छ कि अझलाई जाडो छ ए घरमै सबै होइन ल हामी एकदम उकालो यात्रा छौँ हामी 4जना छौँ 2जना अङ्कलहरू चाहिँ घर जानु हुँदैछ दसैँ मनाएर मामा डाँडा हामी चाहिँ भारी बोक्नु हिँडेको छु 2जना उकालो ए ल पुरै बादल लागेर छ वरिपरि पानी पर्नु आँटिरहेछ पानी पर जस्तो हुँदैछ पानी नपरेर यस्तो सम्भावना देखिरहेको छु मैले के अझै आज दसैँ पनि सक्यो हाम्रो दसैँ सकिएको अन्तिम टिका लगाएर हामी चाहिँ काममा लागिसकेको छौँ हामी हाम्रो 2 दिनको माथि जानुपर्छ तर शिक्षाको यस्तो झोर जुत्ता सुत्ता सब भिज्छ भने जुत्ता कहिले लाग्छ ऊ अङ्कल जानु थिएन अब चाहिँ हामी यो जमरा स्कुल भन्ने स्कुलमा आइसकेको छौँ हाम्रो पुरै स्कुलको अवस्था चाहिँ यस्तो छ अहिले यो स्कुल यो चाहिँ 5 सम्म छ यहाँ चाहिँ यस्तो भएको हुन्छ भित्रबाट देखिन्छ है ल हामी चाहिँ स्कुलबाट उकालो लागिसक्यौँ हाम्रो यो चाहिँ ओखे जाने उकालो रवि 7 नम्बर जर्सी लगाएर हेर त आज त खतरै देख्यो त अझै घर बसियाको उकालो चढ्दैछु है नजरा यस्तो देखिसकेको छ हामी यी थाइसक्नु भएछ यता चाहिँ पुरै घाम लागेर अहिले चाहिँ डाँडा एकदम चकिलो देखिएको छ उज्यालो देखाएको छ बादल खोलाभरि दिउँसोबाट पानी पर्न सक्ने सम्भावना रहेको छ एकदम तर न्यून रहेछ यता चाहिँ मूर्तिहरू छ पुरै ओहो यता गुरुनानकहरू मेन रोडतिर निक्लिसक्यौँ फोटो खिच्नु थम्नेल ल हामी यहाँ खुतुमे पिपल डाँडा जाने बाटो आइसकेको छौँ यता ल हामी चाहिँ यता ठाडो डाँडातिर आइसकेको छौँ यता हिमाल पनि देख्न सकिन्छ दरै ओहो ल अङ्कल हेलो भन्नु त हेलो दादा हेलो अङ्कल हाई हामी चाहिँ डाँडा यस्तो यता डाँडाहरू चाहिँ दरै देखिन्छ डाँडाहरू ओहो पुरै बादल चाहिँ तल डाँडा छलिसकेको छ पुरै हो
आकाशतिर पनि टावर सावर पनि टन्न देखिन्छ है अनलिमिटेड छ रोडहरू अनि 5 रुपैयाँ त ए हाम्रो ठाडो डाँडा यहाँबाट चाहिँ हाम्रो घर पनि देखिन्छ तर अहिले घर चाहिँ बादलले छलिसकेको छ यता चाहिँ एउटा सानो स्कुल पनि छ यता ठाडोसौर स्कुल भन्छ धानहरू पुरै लडिरहेछ हरियो खोटाङको धान यता अगाडि बाइक पनि आउँदैछ ल यता धान सान ओहो बाहिर चलिरहेको रहेछ त नि पुरै बादल त खतरा छ उत्तिस यता घाम चाहिँ खतरा लागिरहेछ अहिले हाम्रो टोली चाहिँ पछाडि हुन्छ बादल त जरा खतरा यहाँ फोटो खिच्दा देखिन्छ खतरा ल यता चाहिँ हाम्रो फोटो खिच्दैछ नि यता अङ्कल क्यामेराम्यान यता अङ्कलको चाहिँ पालो सकिसकेको छ हाम्रो पनि पालो सकिसक्यो अब दादाको पालो छ यता ओहो आम्मा के हो यो उखुमै पो देखियो त यता के हो मान्छे नै राम्रो हो कि ठाउँै राम्रो हो कि म नै राम्रो हो अब अङ्कलको पालो यता क्यामेराम्यान अब यता हामी चाहिँ यता छौँ यहाँ चाहिँ हाम्रो घर अलिक यतापट्टि हो यहाँ अलिक बादलले छक्के छोपिरहेको छ त्यहाँ बादलले यता अङ्कलको ओहो मान्छे नै राम्रो हो कि के हो हातमा लग काम थाल्यो क्या यहाँ नि फोटो हेर्नु न के साह्रो कालो आएको त यहाँ मोबाइलमा यस्तो आइरहेछ यो 16 प्रो म्याक्स देखाउ न हात यतै पोच बरु नर्मलबाट राम्रो आउँछ हौ फोटो त उहाँ हुन्छ हाम्रो अङ्कल हेर्नु त आउनु यता हेर्नु ल हामीले ल्याउने चिज ल्याइसकेको हामीले यही हो ल्याउने चिज हाम्रो पोखरी ल्याएको तर अलिक पोखरी रहेछ यो होइन त हामी पुरै डोली बेहुली यहाँभित्र छ हाम्रो बेहुली दादा चाहिँ बेहुलो म चकित छु म चिन्तित छु भन्न हाम्रो सोचेको भन्दा फरक निक्लेर हामी पछुताएका छौँ यो हाम्रो ल्याउने तौली सौली लिएर आएको छ भनेछ अझ फेरि त्यो पातुलो हल्लुकै चारपाटे फुत्यो होला सोचेँ तर अलिक हेभी नै रहेछ है यो हामीले फेरि बाँस बाँधेर डोरी किनेर अरू केही काम छैन यसको अनि डोरी बनाएर ल्याएको छौँ हामीले हामी एकदम घाम अहिले यस्तो चर्का चर्की लगाएर हामी एकदम के भन्ने विश्राम लिइरहेको छौँ हामी एकछिन हामी विश्राम लिँदै जान्छौँ यता काहीँ बादल यता घाम पुरै हिजो पानी परेर आज रहिरहेछ यता हामी ठाडो छौँ यता हाम्रो घर देखाइदिँदै यहाँबाट अलिक देखेन ठाउँै भएन जम्मै हाम्रो यही हो तर अलिक अँध्यारो देखियो यस्तो छ हामी यहाँ हामी लगभग 5 किलोमिटर चाहिँ यो बोकेर हिँड्नेवाला छु होइन 5 किलोमिटर छ है छ 5 किलोमिटर चाहिँ यो लगभग हाम्रो कति छ 30देखि 40 केजीसम्मको छ यो यति छ हामी बाँसमा यस्तो बनाएर हाम्रो बिजोग छ अहिले नाजुक अवस्था हामी चाहिँ डोली बनाएर पुरानो इतिहासकालमा बेहुलीलाई डोली बनाएको थियो भने अहिले बेहुली बिनाको डोली बोकेर हिँडेको छौँ हामी दुईवटा बेहुलो ए बादल लाएर हल्का शीतल पनि छैन घाम लागिरहेछ घाम र बादल मिसिएर एकदम गर्मी मौसम छ यसलाई विश्राम हामी बोकेर हिँडेपछि 200 विश्राम गरिसक्यौँ हामी घर पुग्दा लगभग 100 जति त पुग्छ हाम्रो विश्राम होइन पुग्छ ए के भन्ने अरू हामी एकदम चिन्तितमा थियौँ हामी बोल्नु सक्ने अवस्था मुडमा पनि छैन दादाको यस्तो छ यो अवस्था हेर्नु नि यता स्याड छ एकदम चिन्तित छ हामी चाहिँ मान्छेले पौडी खेल्नु मिल्ने पोखरी भनेर डुब्लुकी हान्नु लिएको नाकडुबी तर हामीले पाएनौँ सुते ल हामी चाहिँ बोकेर पनि हिँडिसक्यौँ यता यसरी बोकेर हिँडिरहेको छौँ हाम्रो नाजुक अवस्था छ दादा पछाडि पानी छ हामी यसरी हिँडिरहेको छौँ पुरै बेहुली पुरानो मान्छेहरूले बे गर्दा बेहुलीले यसरी नै बोकेर हिँड्थ्यो अरे हामीले सुनिरहेको थियौँ हामीले देखेको थियौँ तर आज हामीले बोक्नु पायो यसमै गर्व छ हामीलाई
यही बाटो यस्तो छ हामी रोड हिँडिरहेको छौँ धेरै गरम चाहिँ छैन अलिक गरम भएको चाहिँ अलिक गाह्रै हुन्थ्यो तर ठिक्कै गरम छ अनि हामीलाई सहज भएको छ हामी 2जना मात्रै छौँ आउँदा 4जना थियौँ तर अङ्कलहरू घर जानुभयो हामी पनि घर है घाम नलाग्यो हामीलाई अलिक सहजै हुन्थ्यो होला घामले अलिक गर्मी धेरै बनायो ल हामी अब बाटोमा के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु हेर्दै जानु होला सबैले लाइक कमेन्ट सब्सक्राइब पनि सेयर गर्नु होला भिडियो कस्तो लाग्छ त कमेन्ट पनि गर्नु होला है ल हामी चाहिँ रोडतिर आइसकेको छौँ एउटा शीतलमा हामी लगभग आधी बाटो चाहिँ क्रस गऱ्यो भन्ने चाहिँ आस्तो त्यो पनि गरेको छैनौँ यो बाँस यो चाहिँ हाम्रो गाउँतिरको बाँस यो चाहिँ सहर काठमाडौँ अलिक तराई क्षेत्र लानुको लागि विकसित क्षेत्र लानुको लागि चाहिँ हाम्रो यता पाहाडबाट यसरी बाँसहरू बोकिन्छ यी हाम्रो खाजा पनि थोरै किनिसकेको छौँ थोरै यहाँ 2टा फुटी 2टा चाउचाउ खाजा हाम्रो डोली चाहिँ यस्तो छ बाटोको अवस्था हेर्नु छ भने यस्तो नाजुक छ एकदम 2 दिनको झरीले गर्दा बाटो एकदम सकिएको छ हामी एउटा थम्नेको लागि एउटा ठ्याक्क फोटो खिचौँ हाम्रो मेन खजना भनेको यही छ यहाँ देखेर हाम्रो हामी चाहिँ अब भारी बोकेर गल्यो हामी खाजा खान आँटेको छौँ दादा खोल्नु त हामी चाहिँ अब खाजा खाएर मात्रै यो भारी घर पुऱ्याउन सक्छौँ नत्र हामी सक्दैनौँ होइन दादा हामी यहाँ बाँसमाथि कसको बाँस अरे यो सूर्य किरण राईको बाँसमा बसेर हामी चाहिँ खाना थाल्यौँ अब हाम्रो यो भनेको चाहिँ तपाईँहरूलाई जिस्की भनेर चाहिँ यो भनेको हाम्रो मेन भनेको चाहिँ बाख्राहरूलाई उप्याँ जस्ता विभिन्न रोगहरू लाग्दा भने जूमा आयो भने यसमा चाहिँ दबाई हालेर पानीमा घोलेर बाख्रालाई डुबाउँदै झिक्दै गर्ने हो यो चाहिँ फुट्टी अब खान्छौँ अब रियो सानो हामी खायौँ ल हामी खाइसक्यो ल हामी चाहिँ हाम्रो डोली ठोइलाई हाम्रो डोली लिएर घर आइसकेको छौँ हामी घर आइसक्यो हामी 3-4 किलोमिटर 5 किलोमिटर जति नै पार गरेर आइसक्यौँ यो 2जनाले दादा पछाडि म यता अगाडि ठिक आइसकिसक्यो यो त घरमा गइरहनु हुँदैन कि ल अरे भाइले पुऱ्यायौँ है राख हामी आइपुगिसक्यौँ ए दादा खुसी होइन त अब ल मै भने यस्तो ल हामी चाहिँ घर थकान अवस्थामा घर आइसक्यो हाम्रो जम्मा बाख्रा चाहिँ 2वटा छ गोठाले दाई त्यहाँ हुन्छ हतियारको साथमा हुनुहुन्छ हाम्रो जम्मा बाख्रा भनेको अहिले यति छ कतिवटा छ तपाईँहरू नै आफै गर्न सक्नुहुन्छ यहाँनिर है त म चाहिँ गोरु खुवाउने हिँडेँ तलतिर ल उता आकाश त कस्तो ओइ खता देखा छ आकाश गोरु त्यहाँ छ अब गोरु म खेल्छु अझै त तपाईँहरूलाई गोरु कहाँ छ भन्ने कुरो थाहा भइसक्यो म दिने पछि तपाईँलाई देखा गर्छु हाम्रो सानो बाछी गाई यस्तो छ वरिपरि